मझौला उद्योग 1884, औसत रोजगार 90 जना र साना उद्योग 5302 अथवा 5302 जना, औसत रोजगार 55। धेरै उद्योग हुने जिल्ला भन्नुभएको छ रुकामो सुप हो है। त्यो मैले अहिले यहाँ लेखिदिन्छु। पहिला यो लेखौँ, त्यस पछाडि रुकामो सुप है, त्यो सबैभन्दा धेरै उद्योग हुने जिल्लाको फर्मुला। लघु उद्योग लघु उद्योगमा 20 लाख लगानी, 9 जना कामदार र 20 किलोवाट विद्युत खपत गर्ने उद्योग। मैले यो यहाँ किन फोकस गर्न खोजेको भन्यो भने औद्योगिक नीति भन्यो भने औद्योगिक नीति 2067ले पनि लगानीका आधारमा 5 भागमा विभाजन गरेको थियो। तर औद्योगिक नीति 2067ले 20 किलोवाट विद्युत खपत गर्ने उद्योगलाई घरेलु उद्योगमा सूचीकृत गरेको थियो भने अहिले ऐनले औद्योगिक व्यवसाय सञ्चालन ऐन 2076ले 20 किलोवाट विद्युत खपत गर्ने उद्योगलाई लघु उद्योगमा वर्गीकरण गरेको हुनाले त्यो चाहिँ सोध्न सकिने भएको हुनाले ख्याल गर्ने है। ऐन भनेको ऐन भनेको 2076, नीति भन्यो भने 2067। ह्यान्डराइटिङ बुझिएन भन्नुभएको छ। ह्यान्डराइटिङ त बुझिनै पर्ने, किन बुझिएन त? ल, लघु उद्योग पछि घरेलु उद्योग। घरेलु उद्योगमा औद्योगिक नीति 2067ले 20 किलोवाट विद्युत खपत गर्ने उद्योगलाई घरेलु उद्योग भनिन्थ्यो भने अहिले यहाँ चाहिँ लगानी यति भनेर तोकिएको छैन। 50 किलोवाट 50 किलोवाट विद्युत खपत गर्ने उद्योगलाई भन्नेलाई घरेलु उद्योगमा सूचीकृत गरिएको छ। अघिल्लोमा 20 किलोवाट विद्युत खपत गर्ने उद्योगलाई घरेलु उद्योग भनेर भनिन्थ्यो भनेर सम्झिनु पर्यो। यसै गरी साना उद्योग $25 करोडसम्म लगानी भएको उद्योग। यसै गरी मझौला उद्योग 25 देखि 50 करोडसम्म लगानी भएको उद्योगलाई मझौला भन्यो। ठुला उद्योग भनेको 50 करोडभन्दा बढी लगानी भएको। 15 करोड पहिलाको थियो है, अहिले चाहिँ 25 करोड छ है। पक्नुस् है, पहिला 5 थियो, 10 थपेको है। सरी है, यहाँ चाहिँ 15 नै है। पहिला 5 करोड थियो, 10 करोड थपेर 15 करोड पुर्याएको। यो 15 करोडदेखि 50 करोडसम्म लगानी भएको उद्योगलाई मझौला उद्योग भन्यो भने पछि 50 करोडभन्दा बढी लगानी भएको है।
सबैभन्दा बढी उद्योग रहेका जिल्ला भन्नुभएको छ। सबैभन्दा बढी लगानी, सबैभन्दा बढी उद्योग रहेका जिल्ला, उद्योग जिल्ला भन्यो भने रुकामो सुप भनेर सम्झिनु। रु भने रूपन्देही, काठमाडौँ, मोरङ, सुनसरी, पभरिको पर्छ। हेर्न त रुकामो सुप सबैभन्दा बढी जिल्ला भएका उद्योग भएका जिल्लाहरू। लगानीका आधारमा फेरि धेरै उद्योगको प्रदेशगत लगानीको आधारमा देश 1 मा सबैभन्दा धेरै उद्योग रहेका छन् है। जिल्लागतका रूपबाट भन्यो भने लगानीको आधारमा प्रदेशगत स्थिति भन्यो भने बागमती प्रदेशमा सबैभन्दा बढी बागमती प्रदेशमा अथवा प्रदेश 3 मा सबैभन्दा बढी लगानी रहेको छ 822 अर्ब। 822 अर्ब। सबैभन्दा बढी र कम जाने भयो, सबैको जान्नु पर्यो। सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा, सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 39 अर्ब मात्रै लगानी रहेको छ उद्योग क्षेत्रमा। 39 अर्ब उद्योग क्षेत्रमा लगानी है, क्षेत्रमा लगानी। घरेलुको लगानी छैन है सगुनजी। दादाजीले पनि त्यही क्वेसन गर्नुभएको रहेछ। घरेलुको त्यो विद्युत खपतलाई मात्रै तोकिएको छ। त्यसैगरी आर्थिक वर्ष आर्थिक वर्ष 2077-78 मा नेपालमा सबैभन्दा बढी लगानी गर्ने उद्योग क्षेत्रमा है, सबैभन्दा बढी उद्योग क्षेत्रमा लगानी गर्ने 5 देश भने चिबाबे, अद भनेर फर्मुला सम्झे। पहिला द थियो, अहिले अद भएको छ। पहिलो के भयो? पहिलो सबैभन्दा धेरै लगानी गर्ने चीन, त्यसैगरी दोस्रो भारत, अनि बे भनेको बेलायत, अ भनेको अमेरिका,
र दक्षिण कोरिया दक्षिण कोरिया यो नेपालमा सबैभन्दा बढी लगानी उद्योग क्षेत्रमा लगानी गर्ने देश कुन हो भन्यो भने चिबाबे अदह भनेर सम्झिने चीन भारत बेलायत अमेरिका र दक्षिण कोरिया सबैभन्दा बढी उद्योग क्षेत्रमा लगानी गर्ने देशहरूको क्रम त्यसैगरी औद्योगिक व्यवसाय 2076ले वस्तु उत्पादन तथा सेवा प्रकृतिका आधारमा उद्योगलाई कति भागमा विभाजन गर्छ भन्यो भने 8 भागमा विभाजन गरिएको छ यो भागमा मात्रै सम्झिनुस् 8 भागमा कृषि तथा वन निर्माण अनि ऊर्जा सूचना तथा प्रसारण उत्पादनमूलक खनिज सेवा र पर्यटन गरेर 8 भागमा वर्गीकरण गरेको छ त्यसैगरी नेपालको पहिलो उद्योगको पृष्ठभूमिकै विषयमा जाँदा नेपालको पहिलो उद्योग विराटनगर उद्योग हो विराटनगर जुट मिल 1993 मा स्थापना भएको थियो यसैगरी औद्योगिक जग बसाएको हुनाले प्रधानमन्त्री जुद्ध शमशेरलाई नेपालका उद्योगका पिता भनेर भनिन्छ यसैगरी उद्योग दिवस कहिले मनाइन्छ भन्यो भने उद्योग दिवस प्रत्येक वर्ष मङ्सिर 9 गते प्रत्येक वर्ष उद्योग दिवस मनाइन्छ मनाउन 72 देखि सुरु गरिएको भने 77 मा मनाइएको उद्योग दिवसको नारा के थियो भनेर सोध्न सक्छ उद्योग र रोजगार देशको समृद्धि र विकासको आधार भन्ने नारा रहेको छ उद्योग र रोजगार देशको समृद्धि विकास र समृद्धिको आधार उद्योग र रोजगार देशको समृद्धिको आधार भन्ने नारा 2077 को उद्योग दिवसको नारा 2077 को नारा के थियो भनेर सोध्न सक्छ 2077 को नारा उद्योग र रोजगार अब 78 को त यो वर्ष पछाडि आउँछ उद्योगका पिता प्रधानमन्त्री जुद्ध शमशेरलाई बुझिन्छ है दीपक यो क्यामेरा के मिल्दैन भन्ने छ यता 77 को उद्योग दिवसको नारा उद्योग र रोजगार देशको समृद्धिको आधार रहेको छ अब यो तपाईहरुलाई अहिले प्राय जसो नारामा हो यो समृद्धि भन्ने शब्द जोडिएको हुनाले यसलाई यदि तपाईले ठ्याक्कै नारा जान्नुभयो भने अब भोलिको एक्जाममा सबै नारा जान्नुभयो भने त्यो जानेकै भइहाल्यो ठीक भइहाल्यो भएन भने अर्को अप्सन यो चाहिँ समृद्धि भन्ने शब्दलाई ख्याल गर्नु होला समृद्धि र कहीं विकास जोडिएको छ ती कुरालाई ख्याल गरेर लगाउनु होला त्यसैगरी औद्योगिक क्षेत्र नेपालमा
औद्योगिक क्षेत्र 11 वटा रहेका छन्। यो पनि जोडा मिलाउनेमा धेरै जसो सोधा छ। बाहेपा धनेपो बुब बिधरा भनेर सम्झने। यो त पढिसक्नु भएको छ होला, या यो रिकल मात्रै भयो। बा भनेको के? बालाजु औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र विक्रम सम्वत 2016 सालमा स्थापना भएको। यो फर्मुला सँगै जान्नलाई मैले के भनेको थिएँ? 16, 20, 20, 29, 30, 31, 32, 35, 38, 41 र 44 भनेर भनेको थिएँ। यो के भयो? स्थापना मिति विक्रम सम्वत। पहिलो भनेको बा भनेको बालाजु औद्योगिक क्षेत्र 2016 सालमा स्थापना भएको नेपालको सबभन्दा पुरानो औद्योगिक क्षेत्र। त्यसैगरी हे भनेको के हो? हेटौडा औद्योगिक क्षेत्र विक्रम सम्वत 2020 सालमा स्थापना भएको। त्यसैगरी पा भनेको के भयो? पाटन औद्योगिक क्षेत्र, यो पनि विक्रम सम्वत 2020 सालमा 16, 20, 20 भन्ने माथि फर्मुलैबाट हेर्नु 16, 20, 20। अब ध दुईटा छ, पहिला धरान आउँछ भनेर सम्झिने, पछि धनकुटा भनेर सम्झिने। धरान औद्योगिक क्षेत्र विक्रम सम्वत 2029 सालमा स्थापना भएको। ने भनेको नेपालगञ्ज, नेपालगञ्ज औद्योगिक क्षेत्र विक्रम सम्वत 2030 सालमा स्थापना भएको। त्यसैगरी पो भनेको के भयो? पोखरा औद्योगिक क्षेत्र 2031 सालमा स्थापना भएको। यसैगरी बु भनेको बुटवल औद्योगिक क्षेत्र विक्रम सम्वत 2032 सालमा स्थापना भएको। राजेश जी, तपाईको क्लास रुम बाएपा धनेपो बुब बिधरा बने बुसम्म आए। अब यतातिर तपाईँले देखिन्छ देखिन? हो, त्यो देखिन्छ है, मैले गरेँ। भ भनेको के भयो? भक्तपुर औद्योगिक क्षेत्र है, मैले यहाँ छोटेर लेखेँ औद्योगिक क्षेत्र। भक्तपुर औद्योगिक क्षेत्र कहिले स्थापना भएको? दुई हजार पैंतीस सालमा स्थापना भएको। बी भनेको के भयो? वीरेन्द्र नगर औद्योगिक क्षेत्र 2038 सालमा स्थापना भएको। त्यसैगरी ध भनेको धनकुटा औद्योगिक क्षेत्र 2041 सालमा स्थापना भएको। रा भनेको राजविराज औद्योगिक क्षेत्र 2044 सालमा स्थापना भएको। ल ल कुन देशको सहयोगमा भन्नुभएको छ? मैले उ गरेँ। बालाजु र हेटौडा
अमेरिका, पाटन धरान र नेपालगञ्ज भारत, पोखरा र बुटवल नेपाल आफैले बनाएको। यसै गरी भक्तपुर औद्योगिक क्षेत्र जर्मन जर्मन सरकारको सहयोगमा, वीरेन्द्रनगर औद्योगिक क्षेत्र नेदरल्यान्ड र धनकुटा औद्योगिक क्षेत्र नेपाल आफैले बनाएको। नेपाल आफैले बनाएको र वीरेन्द्रनगर राजविराज औद्योगिक क्षेत्र भारत सरकारले बनाएको। यो चाहिँ सहयोग गर्ने देश यो हुन् है मधुजी। मधुसूदन जी है। उल्टो होइन है गणेशजी। बालाजु र हेटौँडा अमेरिका, पाटन धरान र नेपालगञ्ज भारत, पोखरा र बुटवल नेपाल आफै, जर्मन चाहिँ भक्तपुर जर्मन, वीरेन्द्रनगर नेदरल्यान्ड, धनकुटा नेपाल र राजविराज भारत सरकारले बनाइएको है। बुटोल र भक्तपुरको डेट फेरि भनिदिनु न भन्नुभएको छ। बुटोल र भक्तपुरको डेट भनेको बुटोलको 2032, भक्तपुरको 2035 अनि वीरेन्द्रनगर 2038, 41 र 44। यसलाई सम्झिनलाई 16, 20, 20 सम्झिने, 29 देखि 32 सम्म कर्मैसँग भयो। त्यसै गरी 32 बाट 3 जोड्दै 32 + 3 भनेको 35, 35 + 3 भनेको 38, 38 + 3 भनेको 41, 41 + 3 भनेको 44 भनेर सम्झनु पर्यो। प्रमिला श्रेष्ठजी होइन है त्यो चाहिँ। राजविराज औद्योगिक क्षेत्र 2044 सालमा स्थापना भएको र औद्योगिक क्षेत्र 11वटा मध्ये हाल सञ्चालनमा रहेको 10वटा, जसमध्ये हाल बन्द अवस्थामा रहेको औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हाल बन्द अवस्थामा रहेको छ। बन्द अवस्थामा कुन औद्योगिक क्षेत्र छ भने धनकुटा औद्योगिक क्षेत्र रहेको छ। बन्द अवस्थामा धनकुटा औद्योगिक क्षेत्र छ र सबैभन्दा सानो क्षेत्रफलको हिसाबले सबैभन्दा सानो औद्योगिक क्षेत्र पनि धनकुटा औद्योगिक क्षेत्र हो, जसको क्षेत्रफल 63 रोपनी रहेको छ। हाल बन्द अवस्थामा रहेको हुनाले सञ्चालनमा रहेको औद्योगिक क्षेत्र मध्ये सानो औद्योगिक क्षेत्र कुन हो भने सञ्चालनमा रहेको औद्योगिक क्षेत्र मध्ये सानो औद्योगिक क्षेत्र भक्तपुर औद्योगिक क्षेत्र 71 रोपनीमा फैलिएको छ। भने क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भने बालाजु औद्योगिक क्षेत्र 2829 रोपनी अथवा 2829 रोपनीमा फैलिएको छ भनेर सम्झिनुपर्छ साथीहरु। हेटौँडा हो ठुलो है।
2069 दीपक रोकाईले 2069 सालमा बन्द भएको थियो धनकुटा औद्योगिक क्षेत्र। अट्ठाइस 29 रोपनी। सबैभन्दा ठुला औद्योगिक क्षेत्रको क्रम भनेको नि औद्योगिक क्षेत्रको क्रम भन्यो भने ए बा ओ बुरा भनेर फर्मुला सम्झने। ए भनेको के भयो? हेटौँडा। हेटौँडा। बा भनेको बालाजु। ओ भनेको पोखरा। पोखरा औद्योगिक क्षेत्र। यो सबै औद्योगिक क्षेत्र। बु भनेको बुटवल। बुटवल। रा भनेको राजविराज। विराज औद्योगिक क्षेत्र। राजविराज औद्योगिक क्षेत्रलाई गजेन्द्र नारायण औद्योगिक क्षेत्र पनि भनेर भनिन्छ। ठुलो हेटौँडा कि बालाजु भन्नुभएको छ। ठुलो चाहिँ सबभन्दा ठुलो हेटौँडा औद्योगिक क्षेत्र, त्यसपछि बालाजु। हे बा पो बुरा भनेर फर्मुला सम्झिने। र सबैभन्दा पुरानो बालाजु औद्योगिक क्षेत्र। यसै गरी कृषि गणनाको सुरुवात कृषि गणनाको सुरुवात विक्रम सम्वत 2018 देखि प्रत्येक वर्ष प्रत्येक 10 वर्षमा गरिन्छ। कृषि गणना भने औद्योगिक गणना विक्रम सम्वत 2022 बाट प्रारम्भ भएको प्रत्येक 5 वर्षमा गर्ने गरिन्छ। अब उद्योगपछि म गएँ पर्यटन क्षेत्र। पर्यटन नेपालबाट भ्रमणको रूपमा जाने पहिले को हुन् भने पहिलो नेपाली प्रधानमन्त्री प्रम जङ्गबहादुर राणा विक्रम सम्वत 1906 देखि 1907 सम्म यिनी चाहिँ राजविराजको अर्को नाम गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र है 2075 मा नामकरण गरिएको थियो। पछि रोजिनाजी हिरा बस्ने के सन् 2020 केही देखिएन भन्नुभएको छ। नेपालबाट भ्रमणको रूपमा जाने पहिलो नेपाली को हुन् भन्यो भने जङ्गबहादुर राणा। उनी 1906 देखि 1907 सम्म बेलायतको भ्रमण गएका थिए। 2020 भन्ने होइन,
2020 होइन है। त्यसै गरी पर्यटन मन्त्रालयको स्थापना, पर्यटन मन्त्रालयको स्थापना विक्रम सम्वत 2032 असोज 12 गते। 2033 है, 32 होइन, 2033 असोज 12 गते पर्यटन मन्त्रालयको स्थापना गरिएको थियो। यसै गरी पर्यटन बोर्डको स्थापना विक्रम सम्वत 2055 पुष 16 गते। पहिलो पर्यटन नीति कुन हो भने 2052। हालको पर्यटन नीति कुन हो भने हालको पर्यटन नीति कुन हो भने 2065। यति कुरा जान्नु पर्यो साथीहरू यो पर्यटनसँग सम्बन्धित। आर्थिक वर्ष 2077-78 को पर्यटन सँग सम्बन्धित तथ्याङ्क भनेर लेख्नुहोस्। सन् 2020 मा नेपालमा कति पर्यटक आएका थिए भन्यो भने 2,30,85 पर्यटक 85 जना पर्यटक नेपालमा आएका थिए। 85 जना पर्यटक नेपालमा आएका थिए। कति प्रतिशतले पर्यटनमा गिरावट आयो भन्यो भने 85 जना पर्यटन आवागमनमा 81% गिरावट आएको अथवा कमी कति प्रतिशत पर्यटक आएको भन्यो भने 81% पर्यटक कमी आएको। जङ्गबहादुर बेलायतको भ्रमण गएका थिए। जसले हवाई क्षेत्रबाट अथवा हवाई मार्गबाट कति पर्यटक आएका थिए भन्यो भने हवाई मार्गबाट 1,83,000 पर्यटक हवाई मार्गबाट आएका थिए। हवाई मार्गबाट कति, बाँकी चाहिँ स्थल मार्गबाट नेपालमा पर्यटक सन् 2020 मा आएका टोटल पर्यटक र जीडीपीमा पर्यटन क्षेत्रको योगदान तपाईले अस्ति फेरि सम्झिनु भएको छैन भने 1.6% रहेको छ। अघिल्लो आर्थिक वर्षमा 1.5 रहेको थियो, अहिले 1.6% रहेको छ। त्यसैगरी नेपालमा आउने पर्यटकलाई उद्देश्यका आधारमा वर्गीकरण भनेर लेख्नुहोस्। मैले यहाँनिर लेखेँ यसो मेटेर नेपालमा आउने पर्यटक उद्देश्यका आधारमा वर्गीकरण। उद्देश्यका
आधारमा वर्गीकरण सबभन्दा बढी आर्थिक सन् 2020 मा नेपालमा सबभन्दा बढी पर्यटक यो त देखिएछ कि छैन केही देखिएन सर भन्नुभएको छ मैले यता लेखेँ है साथीहरू तपाईँले त्यता देखिएन भन्नुभयो उद्देश्यका आधारमा पर्यटनको वर्गीकरण भनेर नेपालमा आएका पर्यटकलाई उद्देश्यका आधारमा वर्गीकरण भनेर लेखौँ सबभन्दा बढी मनोरञ्जनका लागि 60.5% यसै गरी अघिल्लो आर्थिक वर्षमा दोस्रोमा पर्वतारोहण र पदयात्रा थियो भने अहिले धार्मिक उद्देश्यले दोस्रोमा भएका छन् धार्मिक उद्देश्यले मनोरञ्जनको उद्देश्य धार्मिक उद्देश्य 15.6% यसै गरी पदयात्रा र पर्वतारोहणका लागि 12.4% र अन्य उद्देश्य 11.5%। अब क्यामेरा मिलाउनु यहाँ चाहिँ क्यामेरा कतिपटक मिलाउनु मिल्दैन मैले फेरि भन्ने है त्यही भनेका आधारमा लेखौँ साथीहरू अघिल्लो आर्थिक वर्षसम्म के थियो भने उद्देश्यका आधारबाट पर्यटनको वर्गीकरण यो महत्त्वपूर्ण छ तपाईहरुलाई डेटा चेन्ज भएको हुनाले ख्याल गर्ने उद्देश्यका आधारमा नेपालमा सबैभन्दा धेरै पर्यटक कुन उद्देश्यले आउने गर्छन् तल्लो क्रम कुन ठिक छ भनेर सोध्न सक्छ यो 2074 सालको अभिसारमा सोधेको थियो अहिले डेटा चेन्ज भएको हुनाले यसलाई ख्याल गर्ने सबैभन्दा बढी मनोरञ्जनका लागि आएका थिए 60.5%। दोस्रोमा अघिल्लो आर्थिक वर्षमा दोस्रो उद्देश्य भनेको पर्वतारोहण र पदयात्राका लागि थियो भने अहिले धार्मिकमा भएको छ धार्मिक उद्देश्यले 15.6% पर्यटक नेपालमा आएका छन् पर्यटन धार्मिक उद्देश्यले